कति वास्तविक पीडित होइन, जुन पहिला स्वीकृत भयो उसले 50,000 पैसा लियो र उसले घरको आवश्यकता पनि छैन, उसले घर बनाएको छ कि छैन भन्ने जुन कुरा आयो, यो यता त एक दुईवटा हुनु पनि सक्छ है। तर हामी कहाँ त्यस्तो, यो मान्छेले घर बनाएन, यो मान्छे भूकम्प पीडित होइन भन्ने खालको त्यस्तो आएको छैन। र हामीले पछि पनि हामी जुन हामी यो वडा समितिमा जनताले हामीले अनुमोदन गऱ्यौँ, त्यो पश्चात हामीले पनि वास्तविक चाहिँ सुन्नु भएन र अब वास्तविक पीडितहरू चाहिँ पढ्नुपर्छ त्यसमा, र अरू चाहिँ नक्कली पीडित भनेर चाहिँ आउनु आवश्यक छ, त्यो हाम्रो नैतिकता पनि दिँदैन र हाम्रो नेपालको नागरिक भएर त्यो गर्नु पनि हुँदैन। हामीले उहाँहरूले जानकारी दिएको छन् र अहिले यताको त अब त्यस्तो छ भने हामी त्यसले भोलि राज्यले पनि अनुगमन गर्छ र त्यसमा त्यो वास्तविक पीडित होइन उसले झुकाएर के गरिरहेछ भने राज्यको निम्ति छिर्नुपर्छ। 1191 जनाको छिटोभन्दा छिटो घर निर्माण होस् भन्ने हाम्रो लक्ष्य हामीले त आए त त्यसरी गरेका छौँ, सम्झौता गर्दा पनि त्यही कुरा भनेका छौँ। तर मान्छेले लगी पैसा लानुभयो, लगिसकेपछि अघि पनि मैले भने बाहिर बस्ने मान्छेको त्यति उनी हुँदो रहेछ, 50,000 लिएर जानुभयो उहाँहरू, अब सरकारले दिएको आएछ भने खाउँदा नआएछ भने नमनाउला भन्ने केही मान्छेको त्यस्तो छ। अब केही मान्छेहरूले दोस्रो किस्ता लिएर पनि तेस्रो किस्ता नलिएको अवस्था छ, किनभनेदेखि दोस्रो किस्ता डिबिसी लाइनसम्म उहाँहरूले काम गर्नुभयो अनि पैसा दोस्रो किस्ता लिनुभयो, अनि तेस्रो किस्ता लिनको लागि त्यो पुरै निर्माण छानो लगाउने चरणमा पुर्याउनुपर्छ, छानो लगाउने चरणमा नपुऱ्याइकन पनि बस्नु भएको छ, त्यसले गर्दाखेरि पनि अलिकति यो पर्सेन्टमा घटेको। जस्तै अब आरसिसीपट्टिको घर बनाउँदाखेरि तपाईँको अब आरसिसीपट्टि एउटा ढलान गर्ने बित्तिकै, एउटा ब्यान्ड ढलान गर्ने बित्तिकै त्यहाँ 2 दिन सेटिङ टाइम होइन राख्नुपर्छ, त्यहाँ क्युरिङ गर्नुपर्ने हुन्छ, 2 दिन कुरेर मात्रै त्यसपछिको घरलाई निर्माण गर्न चाहिँ सुचारू गर्नु मिल्छ होइन। तर यसमा चाहिँ के हुन्छ भने त्यस्तो केही पनि गर्नु पर्दैन, यहाँ हाम्रो वेल्डेड वायर मेस हुन्छ तार जालीको, त्यसमा चाहिँ हामी ओछ्याउँछौँ र ओछ्याउने बित्तिकै हामी चाहिँ गाह्रो लाउन थाल्छौँ। त्यसले गर्दाखेरि के हुन्छ भने चाहिँ हाम्रो कन्स्ट्रक्सन टाइम जुन हुन्छ घरको होइन त्यो पनि घट्न जान्छ तार जालीको प्रविधि युज गरेर। र अर्को कुरा चाहिँ के हुन्छ भने जस्तै अब हामी दुर्गममा घर बनाउँदाखेरि जस्तै गिट्टी ओसार्नु पऱ्यो, सिमेन्टी ओसार्नु पऱ्यो, रड ओसारेर लानु पऱ्यो होइन। अब कहाँ डाँडामा घर हुन्छ, कति माथि हुन्छ, अब त्यहाँ जाँदाखेरि तपाईँको के हुन्छ भने अब त्यहाँ ज्याला खर्च र तपाईँको ट्रान्सपोर्टेसन खर्चहरू धेरै हुन जान्छ होइन। तर यो प्रविधिले गर्दाखेरि के हुन्छ भने अब हामी एउटा वेल्डेड वायर मेसको जाली लिन्छौँ र बाँध्ने तपाईँको बाइन्डिङ वायरहरू लिन्छौँ, भर्टिकल तारहरू लिन्छौँ, त्यो बोकेर एक दिनमै त्यो सबै सामानहरू ओसारेर हामी पूर्ण घरको चाहिने सामानहरू एकैचोटि ओसारेर हामी घर सुचारू गर्नै सक्ने अवस्था हुन्छ।